निर्दोष मान्छेहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो निम्ति एउटा त्रासको होइन कि प्रोटेक्सनको संरक्षणको पनि एउटा थलो हो भन्ने कुरा पनि उसको मनमा पर्दछ। म त्यस्तो हो भने मैले सफाइ पाउँछु, कसैले झुटो आरोप लाउँछ भने पनि सफाइ पाउँछु भन्ने ढुक्कको वातावरण पनि हो। आयोगले अहिलेसम्म जसरी काम गरेको छ म धन्यवाद भन्न चाहन्छु। आयोगका राष्ट्रिय दायित्व छन् र हामी अन्तर्राष्ट्रिय अनुबन्धका पनि पक्षधर छौँ। संयुक्त राष्ट्र सङ्घको भ्रष्टाचार विरुद्धको अभियानका पनि हामी पक्ष हौँ र त्यसमा पनि हाम्रो प्रतिबद्धता छ। त्यस प्रतिबद्धतालाई पनि हामीले पुरा गर्नुपर्छ। तर संयुक्त राष्ट्र सङ्घको होस् कि अरू कसैसँगको प्रतिबद्धता होस्, त्यो प्रतिबद्धता हामीलाई हाम्रो कर्तव्यप्रति अलिकति झकझक्याउने कुरा मात्रै हो, गर्ने हामीले अरूका लागि होइन। भ्रष्टाचार नियन्त्रण संयुक्त राष्ट्र सङ्घलाई देखाउनका लागि होइन, अरू संस्थाहरूलाई देखाउनका लागि होइन, हाम्रो समाजलाई स्वच्छ राख्नका लागि हो, हाम्रो समाजको मनोवृत्तिलाई स्वच्छ बनाउनका निम्ति हो, हाम्रो समाजको विकासको प्रक्रियालाई स्वच्छ र स्वस्थ ढङ्गले अगाडि बढाउनका लागि। त्यसकारण अरू संस्थाप्रतिको अब्लिगेसन त्यो त छँदैछ, हामी पक्ष राष्ट्र भएको हुनाले, तर त्यो यथार्थ त केही पनि होइन। हाम्रो जब सङ्कल्प छ, हाम्रो प्रतिबद्धता छ, हामी हाम्रो समाजलाई स्वच्छ समाज, सभ्य समाज बनाउन चाहन्छौँ भने यो कर्तव्य चाहिँ प्रमुख कुरा हो। अरू कुनै पनि कुराभन्दा यो कर्तव्य पालना गर्दा सबै कुराहरूको पालना भइहाल्छ। संयुक्त राष्ट्र सङ्घका अब्लिगेसन्स पनि पुरा हुन्छन्, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुराहरू पनि ती सबै पुरा हुन्छन् जब हामी स्वच्छ ढङ्गले हाम्रो काम अगाडि बढाउँछौँ। हामीलाई देशमा काम गर्न निकै कठिनाइ पर्यो कोभिड-19 को हिसाबले। हामीले प्रतिकूलताका बिचमा पनि काम गऱ्यौँ र सावधानी सतर्कता पनि अपनायौँ। सरकारको तर्फबाट सशक्त ढङ्गले जागरणका प्रयासहरू, जनचेतनाका प्रयासहरू र पहिले नै कसरी त्यसबाट बस्ने भन्ने कुरा जनतालाई प्रशिक्षित गर्ने कुराहरूदेखि लिएर उपचारात्मक पक्ष, त्यसको कसरी हामी प्रतिकार गर्न सक्छौँ, प्रतिरोधात्मक प्रतिकारात्मक सबै विधिहरू हामीले अत्यन्तै प्रभावकारी ढङ्गले अपनायौँ र हाम्रो समाजमा त्यति धेरै क्षति हुन पाएन र हामी अहिले पनि हाम्रो ट्रेन्ड चाहिँ नि डिक्लाइनिङ छ। यो कोभिडको स्थिति चाहिँ कमजोर हुँदै गएको छ अब, र हामीले भ्याक्सिन पनि ल्यायौँ। भ्याक्सिन ल्याउने प्रक्रियाहरू अगाडि बढिरहेका छन्, अरू पनि भ्याक्सिनहरू हामी ल्याउँदैछौँ। केही प्राविधिक कुराहरू, हाम्रा कानुनी जटिलताहरू छन्, त्यो कानुनी जटिलताहरू यस्तो खालको जटिलता छ कि जेसुकै होस् जनसङ्ख्या, जनताको जीव ध्यान जेसुकै होस्, तर कानुन भन्ने खालको एउटा प्रवृत्ति र कानुन उल्लङ्घन गर्न नसकिने कानुनले ल्याउने नै। उत्पादक कम्पनीहरू र विक्रेताहरूसँग हामी कुनै सम्झौतै गर्न सक्दैनौँ, किनभने उनीहरू 100% को पहिले अग्रिम भुक्तानी खोज्छन्। आफ्नो सरकारसँग होस् अरूसँग 100% भुक्तानी देऊ, उनीलाई देऊ। हामी 80% भन्दा माथि भुक्तानीमा जान सक्दैनौँ, हाम्रो कामले दिँदैन। उनीहरूले हामीलाई औषधि दिन, उनीहरू हाम्रो शर्तमा उनीहरू मान्दैन, उनीहरूको शर्तमा जान हामीलाई कानुनले दिँदैन। यस्तो प्रकारका अप्ठ्याराहरू छन् र अलिकति के छ भने स्वच्छ ढङ्गले काम गर्दाखेरि पनि, जेसुकै गर्दाखेरि पनि एउटा विकृत मनस्थिति नेपालमा छ। कसैलाई पनि चोखो भन्न दिनु हुँदैन, कसैलाई पनि राम्रो काम गर्छ भने पनि त्यसलाई प्रशंसा गर्नु हुँदैन अथवा उसको सम्बन्धमा मौन पनि बस्नु हुँदैन। हरेकलाई हिरो छाप्नुपर्छ। हरेक संस्था, हरेक व्यक्तिको मर्यादा
जतिसुकै अनुचित क्रियाकलाप गरेर भए पनि मर्यादा नै समाप्त पार्ने गरी आक्रमण गर्नुपर्छ भन्ने एउटा विकृत मनस्थिति, भ्रष्ट मनस्थिति, करप्ट मेन्टालिटी। करप्सन आर्थिक क्षेत्रमा मात्रै हुँदैन, करप्ट मेन्टालिटीमा पनि हुन्छ। त्यो खालको मेन्टालिटी पनि छ। हाम्रा सङ्घ संस्थाहरू यसमा रचनात्मक हुनुपर्ने र रचनात्मक ढङ्गले सहकार्य गर्नुपर्ने। अरू पनि संस्थाहरू जो ट्रान्सपरेन्सी जस्ता संस्थाहरू छन् या अरू संस्थाहरू, यस्तो संस्थाहरू पनि सहयोगी हुनुपर्ने र सहकार्य गर्नुपर्ने। म सबै संस्थाहरूलाई, व्यक्तिहरूलाई, सबैलाई आग्रह गर्न चाहन्छु कि यसमा आफ्नो बडप्पन देखाउने अवसरको रूपमा यसलाई प्रयोग गर्ने होइन। हामीले करप्सन कन्ट्रोलका लागि साझा अभियान अगाडि बढाउने र सबैलाई मुस्न पायो भने, सबैलाई हिजो छ्याप्न पायो भने आफू आफ्नो महानता बढ्छ जस्तो गर्ने, त्यो कुरा पनि सही हो। हाम्रो सञ्चार माध्यम राज्यको चौथो अङ्ग भनिन्छ। सञ्चार माध्यमले यथार्थ कुराहरू जनतालाई सूचित गर्नुपर्ने, यथार्थको खोजी गर्नुपर्ने, करप्टलाई करप्ट भन्नुपर्ने, करप्ट होइन भने जसरी भए पनि त्यसलाई करप्ट भनेर छोड्नुपर्छ भन्ने आग्रहपूर्ण मान्यता राख्नु। ती पक्षहरूतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने मान्नु छ। हाम्रो उद्देश्य एउटा स्वस्थ, पारदर्शी, सभ्य समाजको निर्माण हो। आरोप प्रत्यारोप, गाली गलौज, लान्छनाको समाज हामीले बनाउनु खोजेका हौँ। हरेकलाई बुझेर, हरेकलाई, कोही पनि यस देशमा सत्य र चोखो भन्ने व्यक्ति जन्मिँदैन, भ्रष्ट बाहेक यस देशमा जन्मिँदैन भन्ने गलत मान्यता स्थापित गर्न खोजिएको छ। यो सही मान्यता होइन। देशभक्तहरू जन्मिन्छन् देशमा, स्वच्छ मान्छेहरू जन्मिन्छन् देशमा। हाम्रो ब्युरोक्रेसी के सबै करप्ट छ? कोही कोही अपवादको रूपमा करप्ट होला, तर सबै ब्युरोक्रेसी करप्ट छैन, करप्ट हुँदैन। सबै पोलिटिसियन करप्सन, करप्ट छैन, करप्ट नभएका पनि हुन्छ। यसको अर्थ कोही पनि करप्ट हुँदैन, त्यो पनि करप्ट हुन सक्छ। त्यसकारण करप्सन भन्ने चिज छ, कोही करप्ट हुन्छन् भने करप्सन छ। करप्सन हाम्रो साझा शत्रु हो, त्यसप्रति हाम्रो शून्य सहनशीलता छ। हामी सहँदैनौँ। यो खालि लिप सर्भिसको कुरा होइन, यो खालि हामीले भन्ने मात्रै कुरा होइन, यो हामीले व्यवहारमा अपनाउने कुरा हो, व्यवहारमा उतार्ने कुरा हो। म आग्रह गर्न चाहन्छु आजको यस दिनमा पनि कि हामी आफूलाई करप्सनबाट मुक्त राखौँ। पहिले हाम्रो सङ्कल्प हुनु पऱ्यो कि आफूलाई करप्सनबाट मुक्त राखौँ। दोस्रो, अरूलाई करप्ट नहुन प्रेरित गऱ्यौँ, मनोभावना परिवर्तन गर्ने कोसिस गरौँ। र अर्को, कसैलाई करप्सन गर्ने अवसर नदिउँ। कोही करप्ट भयो भने त्यस्ता करप्टलाई सजाय गर्ने हामी सबैको कर्तव्य हो। कसरी सहयोग पुर्याउन सकिन्छ करप्टलाई सजाय गर्ने कुरामा, त्यसमा हामी जाउँ भन्ने आग्रह गर्न चाहन्छु। करप्सन कन्ट्रोलका लागि हामीले विभिन्न मेजर सरकारको तर्फबाट पनि अपनाएका छौँ। यो भेहिकल ट्र्याकिङ सिस्टम, यसले करप्सनलाई रोक्न ठुलै मद्दत गरेका छौँ। अहिले हामीले नागरिक एप्स सुरु गरेका छौँ, जसबाट करप्सनका ठाउँहरू अब डिजिटल सिस्टममा गएपछि, लेनदेन गर्नै नपरेपछि, बुझाउनका लागि व्यक्ति अफिसमा जानु नपरेपछि, अफिसमै गएर मेरो फाइल के हो, कसो हो, यो मेरो दर्ता गरिदिनुहोस् भन्न नपरेपछि, अनलाइनबाटै कामहरू हुने भएपछि, नागरिक एपबाटै हामीले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न सक्ने भएपछि यसले करप्सन कन्ट्रोलमा मद्दत पुर्याउँछ। हामीले पेपरलेस मनीको कुरा गरेका छौँ। यो नागरिक एप्सले यस कुरालाई मद्दत पुर्याउँछ र करप्सन पुरै कन्ट्रोल भइहाल्ला म अहिले नै भन्दिनँ, तर कन्ट्रोलको दिशामा हामीले यसलाई न्यूनीकरण, उल्लेख्य मात्रामा न्यूनीकरण गर्न सक्छौँ। र हामीले
यो भेहिकल ट्र्याकिङ सिस्टमबाट पनि अनुभव गरेका छौँ। करप्सन कन्ट्रोल गर्दै लान सकिन्छ। चाहनाले मात्रै करप्सन कन्ट्रोल हुने होइन। त्यसका विधि प्रक्रिया र त्यसका निम्तिका आवश्यक कदमहरू चालेर नै हामी करप्सन कन्ट्रोल गर्न सक्छौँ। त्यसर्थ म आग्रह गर्न चाहन्छु सबैमा कि करप्सन कन्ट्रोल हामी सबैको साझा कर्तव्य हो, साझा उद्देश्य हो। नत्र हामी देशलाई एउटा सभ्य देश नेपाल भनेर भन्ने बित्तिकै करप्सन फ्री नन करप्ट पिपल भएको देश, सभ्य पिपल भएको देश, ट्रान्सपरेन्ट गभर्नेन्समा ट्रान्सपरेन्सी होस् र हाम्रा हिसाब किताब, दोहोरो खाता प्रणाली यस्ता कुराहरू नहुन्। हामीले हाम्रो बिजनेस क्षेत्र, हाम्रो उद्योग क्षेत्र, अरू क्षेत्रहरूलाई पनि प्रेरित गर्नुपर्दछ। प्रेरित हुँदा भएन भने कारबाही गरेर मद्दत गर्नुपर्छ करप्सन कन्ट्रोल गर्ने कुरामा। र कर छली गर्ने कुरा नहोस्, भ्याट बिल छाप्ने इन्डस्ट्री नपुगौँ, भ्याट बिल बिक्री नहुन्। यस्ता कुराका निम्ति हामीले प्रभावकारी कदम चाल्दै आएका छौँ। सरकारको तर्फबाट पनि चालिन्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई वेल इक्विप बनाउने सम्बन्धमा, सक्षम बनाउने सन्दर्भमा, यसलाई प्रभावकारी बनाउने सम्बन्धमा, यसलाई सफल बनाउनका लागि नेपाल सरकारको तर्फबाट सबै प्रकारको सहयोग, सम्भव सहयोग नेपाल सरकारको तर्फबाट मिल्ने नै छ, प्रदान गरिने नै छ भन्न चाहन्छु। कतिपय मानिसहरूमा परेको छ एउटा भ्रम छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लाचार छाया पनि होइन। अहिलेको सरकार कुनै पनि निकायलाई स्वतन्त्र ढङ्गले काम गर्न दिन चाहन्छ र दिन्छ। कुनै हस्तक्षेप गर्दैन, सरकारको तर्फबाट कुनै हस्तक्षेप हुँदैन र आग्रह गर्दछ सबै निकायहरूलाई आफ्नो कर्तव्य स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले पुरा गर्नुहोस्। संविधान र कानुनलाई शिरमा राखेर, देश र जनतालाई शिरमा राखेर स्वच्छता र विकासका, सुशासन र विकासका अभियानलाई सफल पार्ने उद्देश्यलाई मनमा राखेर, ध्यानमा राखेर अगाडि बढ्नुहोस्। कुनै प्रकारको हस्तक्षेप हुँदैन र यसो गर्नुहोस् उसो गर्नुहोस् पनि हुँदैन। हामी सबैले स्वतन्त्र ढङ्गले काम गर्न पाउनुपर्छ, स्वतन्त्र ढङ्गले काम गर्नुपर्छ र निर्वाध ढङ्गले काम गर्नु पाउनुपर्छ। यसमा मनसुन, दबाव, धम्की, त्रास, टाउको माया छ कि छैन भनेर भाषण गरेर धम्की दिने यस्ता कुराहरूको कुनै अर्थ छैन। हाम्रा राज्यका सबै अङ्ग र निकायहरूलाई म आग्रह गर्न चाहन्छु, त्रासबाट तपाईँहरू मुक्त भएर काम गर्नुहोस्। सुरक्षाको प्रबन्ध सरकारले गर्छ, तर त्यस्तो त्रास फैलाउन खोज्ने तत्त्वहरू असल मनसायका तत्त्वहरू होइनन् र उनीहरूको त्यस्तो मोरल हुँदा पनि हुँदैन। त्यस कारण उनीहरूले धाक लगाउने हो, तर त्यो धाक अनुसारको उनीहरूले कुनै क्षति पुर्याइहाल्छन् भन्ने कुरा त्यस्तो चाहिँ होइन। उनीहरूले धाक लगाउने हो, तर्साउने हो। तर्साउने त चरा तर्साउन ख्याक राखेको हुन्छ नि पानीमा, के भन्छ त्यसलाई, जस्तो के मुख्याचा, यो मुख्याचा जस्तो तर्साउने खालका कुराहरूको केही अर्थ हुँदैन। हामी हाम्रो कर्तव्य पालनाको सन्दर्भमा कुनै त्रासबाट प्रभावित हुँदैनौँ, निडर भएर अगाडि बढ्छौँ। अब
सिङ्गै समाजको त्यसमा साथ सहयोग चाहिन्छ। समाजमा अपराधी तत्त्वहरू पनि हुन्छ, अत्यन्तै विकृत मानसिकताका तल्लो स्तरको मानसिकताका अपराधी तत्त्वहरू पनि हुन्छ। हामीले त्यस्ता अपराधी तत्त्वहरू समाजमा देखेका छौँ। सुशासनका मूलतः तीनवटा पक्षहरू हुन्छन्। एउटा भ्रष्टाचार मुक्त समाज, अर्को शान्ति सुरक्षा सुव्यवस्थाको समाज, निर्वाही समाज, अर्को जनतालाई डेलिभरी उपयुक्त ढङ्गले डेलिभरी गर्ने सेवा सुविधा जनतालाई डेलिभरी गर्ने मुख्य कम्पोनेन्ट यिनै हो सुशासन। त्यसमध्ये यी तिनटै कम्पोनेन्ट मध्ये करप्सन कन्ट्रोल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुख्य यो पक्ष र यो शान्ति सुव्यवस्थासँग पनि सम्बन्धित भइदिन्छ र डेलिभरीसँग पनि सम्बन्धित भइदिन्छ। सेवा सुविधा सम्पन्न गराउने, उपलब्ध गराउने जनतालाई त्यससँग पनि सम्बन्धित भइदिन्छ। यस काममा अरू सबै निकायको पनि साथ सहयोग चाहिन्छ। सुरक्षा निकायको साथ सहयोग चाहियो, अरूको साथ सहयोग चाहियो, समाजको साथ सहयोग चाहियो, सञ्चार माध्यमको साथ सहयोग चाहियो। यी सबै कुराहरू प्राप्त हुनेछन् भन्ने मैले अपेक्षा गरेको छु र हामी सबैले करप्सन कन्ट्रोलको यस अवसरमा एउटा प्रतिबद्धता जाहेर गरौँ भन्ने कि हामी करप्सन कन्ट्रोल गरेर छोड्छौँ, निर्मूल गरेर छोड्छौँ करप्सन। हाम्रो समाजलाई विश्वमै एउटा भ्रष्टाचार मुक्त समाजको रूपमा, सभ्य समाजको रूपमा स्थापित गर्छौँ र त्यसरी परिचित गराउँछौँ भन्ने त्यो सपना बुझ्यो भन्ने म चाहन्छु। आज निबन्ध प्रतियोगितामा जो भाइ बहिनीहरू पुरस्कृत हुनुभएको छ, सफलता प्राप्त गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र अहिलेसम्मका सफल कामका लागि फेरि पनि एकपल्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बधाई भन्न चाहन्छु सफलताका लागि र शुभकामना भन्न चाहन्छु आगामी दिनका लागि। एकजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एकजना माननीय सदस्य बाहेक प्रमुख लगायत अरू साथीहरू नयाँ आउनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नयाँ आउनुभएका प्रमुख आयुक्त र आयुक्तज्यूहरूलाई बधाई र शुभकामना पनि यस अवसरमा दिन चाहन्छु। उहाँहरूको कार्यकाल सफल रहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।